नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। पुस्तकालय ज्ञानको भण्डार हो। पुस्तकालयबाट हामी हरेक किसिमको ज्ञान पाउँछौँ। पढाइले मान्छेको जीवन परिवर्तन गर्छ। किताब बिनाको जीवन निरर्थक हुन्छ र जीवनको कुनै महत्त्व पनि रहँदैन। आज समाजमा जति पनि विकास भएको छ, चाहे त्यो सामाजिक होस्, सांस्कृतिक होस्, चाहे प्राविधिक होस्, हरेक परिवर्तनमा पुस्तकको ठुलो हात छ। हाम्रो समाजमा अझै पनि धेरै यस्ता व्यक्तिहरू पनि छन् जसले पुस्तकको अनुहार पनि देखेका छैनन्। व्यक्ति सुसूचित र जिम्मेवार नागरिक बनाइराख्न पुस्तकको ज्ञानको महत्त्व ठुलो हुन्छ। त्यसैले प्राचीनकालदेखि नै पुस्तकको महत्त्वबोध भएर नै ज्ञानका कुरा र विभिन्न सूचना सामग्री लेखेर छापेर पुस्तकका रूपमा सङ्ग्रहित गरी राख्न थालिएको हो। आज हामी यिनै विषयलाई जोड्नेछौँ। समग्रमा पुस्तकको महत्त्व, पुस्तकालयको महत्त्व र आउँदै गरेको राष्ट्रिय पुस्तकालय दिवसको प्रसङ्गलाई कार्यक्रम इश्यू अफ द डेमा हामी चर्चा गर्नेछौँ। यसका लागि हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ उहाँ शिक्षा मन्त्रालय अन्तर्गत पुस्तकालय शाखा प्रमुख यादव चन्द्र निरौला, र त्यसै गरी हामीसँग पुस्तकालय सङ्घको संस्थापक अध्यक्ष मुरारी विनोद पोखरेल पनि हुनुहुन्छ। सर, यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद सुषमाज्यू। पहिलो प्रश्न चाहिँ मैले नेपाल पुस्तकालय सङ्घको संस्थापक अध्यक्ष हाम्रो मुरारी सर हुनुभएको भएर यहीँबाट हजुरबाटै प्रश्न गर्न चाहे। अब हामी राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा पनि छौँ, हामीले यो दिवस मनाउने तर्खरमा पनि रहेका छौँ। यहाँले नेपाल पुस्तकालय सङ्घको संस्थापक अध्यक्ष भएर त्यति बेला पुस्तकालयको आवश्यकता छ भन्ने महत्त्वलाई बुझेर, भनौँ न, एक किसिमको यो एउटा सोच ल्याएर पुस्तकालय नै स्थापना पनि गर्नुभएको थियो। त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। तर त्यो समयदेखि आजसम्म आइपुग्दाखेरि कसरी हेर्नुहुन्छ यो समयक्रमलाई यहाँले? धन्यवाद सुषमाजी, एकदम राम्रो प्रश्न यहाँले गर्नुभयो। हामी पुस्तकालय नेपालमा पुस्तकालय एक किसिमले पुस्तकालयमा काम गर्ने दक्ष जनशक्ति चाहिँ यही औँलामा गर्न सक्ने अवस्थामा, पुस्तक हामी सबै पढ्छौँ तर पुस्तकालय सोच्ने मान्छे भएन, पुस्तकालयको दक्ष जनशक्ति चाहिँ औँलामा गर्न सक्ने बेलामा चाहिँ हामी पुस्तकालय विज्ञान पढ्न गएछौँ। हामी त्रिभुवन विश्वविद्यालयले पहिलो ब्याच 2033-34 पढ्न विभिन्न भारतका विभिन्न 5 युनिभर्सिटीमध्ये पठाएको थियो। त्योमध्ये हामी चाहिँ मैसूर युनिभर्सिटीमा पढ्न गएका पऱ्यौँ र त्यहाँ पढ्दै गर्दा एक वर्ष हामीले बिलिभ साइन्स गरेर गर्दै गर्दाखेरि नेपालमा गएर के गर्ने होला भन्ने चाहिँ एउटा धुकधुकी लिएर आइयो। के यहाँले अहिले ठ्याक्क के प्रश्न गर्नुभयो भने पुस्तकालयको कस्तो अवस्था थियो र कसरी चाहिँ तिमीहरू अगाडि बढ्यो भनेर भन्नुभयो नि, त्यो बडा सान्दर्भिक मैले त्यस कारण माने त्यसलाई। त्यहाँबाट फर्केर आएपछि नेपालमा गएर के गर्ने होला भनियो, तपाईँले 4 अगाडिको कुरा गर्दै हुनुहुन्छ हो, 34-35 सालको कुरा गरिरहेको छु भनेपछि 45 वर्ष भयो होला, 35 र 45 भयो होला है। अनि 35 हामी 34 फर्केर आयौँ। 35 चाहिँ हामीले के सोच्यौँ भने एउटा संस्थागत संरचना भयो भने के गर्न सकिएला भनेर, अनि अब के गर्ने भनेर साथीभाइहरू छलफल गऱ्यौँ। साथीभाइहरू छलफल गरेर एउटा कोर टिम बनाइदिए साथीहरूले, म चाहिँ त्यसमा सामेल भएँ। हामी 5 चाहिँ के गरेर अगाडि बढ्ने भनेर एउटा केही अवधारणा ल्याऊ भनेर भने साथीहरूले। अनि हामीले चाहिँ उसै भए अब एउटा सङ्घ नै खोलौँ, नेपालमा पुस्तकालय सङ्घ छैन, खोलौँ र त्यो मार्फत अगाडि बढौँ भनेर हामीले अवधारणा बनायौँ र नेपाल पुस्तकालय सङ्घको लागि विधानहरू तयार भयो। अनि त्यसपछि फेरि दर्ता गर्ने क्रम त अब त्यति बेला यहाँलाई पनि थाहा छ, अरू धेरै आम जनमानसलाई थाहा छ। पञ्चायतको बेलामा संस्था दर्ता गर्न बहुत कठिन समय थियो। त्यो कठिन समयमा विभिन्न कठिनाइहरू चिर्दै जाँदाखेरि पनि एउटा सानो यहाँलाई म सुनाउन चाहन्छु। प्रहरी प्रतिवेदन चाहिने भनेर हाम्रो जिल्ला कार्यालयबाट त्यो जतिजनाले हामीले त्यो दरखास्त दिएका थियौँ अथवा हामी त्यहाँ 7 चाहिँ नाम थियो, त्यहाँ गएपछि प्रहरी प्रतिवेदन चाहिन्छ भनेर अड्क्यो। अड्किन त अड्क्यो, अब फुकाउने कसरी? अनि प्रहरी कार्यालय जाँदा जाँदा एक दिन बल्ल जहिले पनि हल्लार अथवा यिनीहरू अलि सानो तहको कर्मचारीलाई भेट्नु नै उहाँहरूले धेरै नसुन्ने बिचरा उहाँहरूलाई जति थियो निर्देशन त्यो मात्रै पालना गर्ने, अहिले राख्नु भनेको छ यो भन्ने। एक दिन चाहिँ लकिली सहीसँग भेट भयो। सहीसँग भेट हुँदा अलिकता अलि फरक ढङ्गले कुरा गरियो। गर्दै जाँदाखेरि चाहिँ अनि यो अब ए गाउँ गाउँमा जो जो तपाईँहरूको चाहिँ जिल्ला गाउँ हो त्यहाँ गएर चाहिँ त्यो प्रहरी प्रतिवेदन होइन आउनुपर्छ अनि मात्रै यो हुन्छ भनेपछि मैले के भने तपाईँले राम्रो कुरा गर्नुभयो, हाम्रो स्थायी ठेगानामा त्यो इन्फर्मेसन जानुपर्ने हो, तर हामी जम्मै त कि त्रिभुवन विश्वविद्यालय कि त्यति बेला श्रीमान सरकारमा कार्यरत छौँ, स्थायी कर्मचारी हौँ, अधिकृत तहका हौँ भने नेपाल सरकारले त्यति बेला श्रीमान सरकारले त्यो नबुझी त हामीलाई त स्थायी गरेन होला भनेर अलिकति मिठोसँग कुरा राख्दाखेरि लिस्ट यसो पल्टाएर हेरेँ,
कुन कहाँ कार्यरत भनेर हेर्दाखेरि ठ्याक्क उनले मेरो मुरारी विनोद पोखरेल नाउँ देखे, उनले मेरो दाइलाई चिन्दो रहेछन् लक्कीली। अब त्यो एउटा सौभाग्य पनि भन्नुपर्छ, मोहन विनोद पोखरेल भनेर इन्स्पेक्टर मेरो दाइलाई उनले चिन्दो रहेछन्। अनि मोहन विनोद पोखरेल को भने मेरो दाई भन्ना साथ एउटा हेर्ने दृष्टिकोण त्यति फरक पर्ने कि फरक पर्दो रहेछ। अनि त्यसपछि हो त सबैजना चाहिँ सरकारी वा युनिभर्सिटीमा कार्यरत हुने, हेर्नुहोस् न भनेर कागज देखाएपछि उहाँलाई चित्त बुझ्यो। अनि पर्सि आउनुहोस् सकभर पर्सि चिठै बन्छ होला भनेर पाइयो। यो एउटा यस्तो संयोग छ कि बहुत धेरै चाहिँ परिश्रम गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ एउटा सानो संयोगले चुवाट्ट काम हुन्छ कि। त्यसरी हामीले चाहिँ नेपाल पुस्तकालय सङ्घको सुरु गऱ्यौँ र अहिलेसम्म पनि नेपाल पुस्तकालय सङ्घले विविध गतिविधिहरू गरिरहेछ। हालाकि आफ्नै भवन बनाउन सकेका छैन, कतिपय कठिनाइहरू छँदैछ तर पनि गरिरहेछ। त्यसपछि हामीले आवाज उठाउन के थाल्यौँ भन्दाखेरि एउटा पठन पाठनको गति बढ्नु पऱ्यो, पुस्तकालयहरू खोलिनु पऱ्यो, यी आवाजहरू हामी गर्दै गऱ्यौँ। गर्दै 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 जाँदाखेरिका यी उपजहरू अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयले 2059 मजाले पढाइ पठन पाठन गरिरहेछ। वर्षेनी त्यहाँ चाहिँ पहिला त ब्याचलर तहको थियो, अहिले मास्टर तहको पढाइ भइरहेछ, होइन मास्टर तहको एउटा प्रडक्टहरू निस्किएको छ। यति हुँदाहुँदै पनि हामीलाई मध्यस्तरीय जनशक्ति पुस्तकालयमा अझै अभाव छ, हामीले धेरै काम गर्न बाँकी छ। अब सर तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, यादव चन्द्र सरलाई, उहाँले अब पुस्तकालय स्थापना गर्दाको परिस्थितिको कुरा गर्नुभयो, अलिकति केही आफ्नो मान्छे हुँदाखेरि केही काम पनि सहज हुँदो रहेछ भन्ने एउटा परिदृश्य त्यो अहिले पनि देखिन्छ क्या। कुनै पनि कुरा फर्सेट गर्नु पऱ्यो भने कोही आफ्नो भइहाल्यो भने भइहाल्छ कि छिटो भन्ने एउटा सोच चाहिँ विकास भएको छ। नेपालको संविधान 2072 पनि नागरिकहरूको व्यक्तित्व विकासका लागि पुस्तकालयको स्थापना तथा प्रवर्धनको कुरा उल्लेख छ, होइन? तपाईँ अब चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत हुनुभयो भने पनि मैले सरलाई यो प्रश्न गर्न चाहेँ, यो अवधारणा जुन छ त्यो अवधारणा अनुसार काम भएको छ सर? अहिले पछिल्लो अवस्थालाई के भन्नुहुन्छ यहाँले? अब संविधान भनेको चाहिँ त्यो संविधानको मार्गनिर्देशक सिद्धान्तलाई अगाडि राखेर नै हामीले नीति निर्माण गर्ने हो। त्यसैलाई कसरी हामीले प्राप्त गर्न सकिन्छ भनेर त्यसै अनुसार अगाडि बढ्ने हो। र यो वास्तवमै 2065 सालमा नेपालमा पुस्तकालय दिवस मनाउन थाल्दाखेरि नेपालको संविधान त 72 सालमा आएको थियो, तर हामीले चाहिँ 65 सालमा भनेपछि चाहिँ अब नेपालमा नयाँ संविधान आउँछ भन्ने कुराको सुरुवात भइसकेको थियो। त्यसैले हामी पुस्तकालय कर्मीहरू विशेष गरी मुरारी विनोद सरहरू अघि जुन भन्यौँ हामीले के गर्यौँ भने संविधानमा पुस्तकालयको कुरा पर्न पर्छ भनेर हामीले पनि त्यसमा लबिङ गऱ्यौँ। त्यो लबिङ गर्दाको फलस्वरूप हामीले तत्कालीन सभामुखलाई कार्यक्रममा बोलाएर हाम्रो कुरा यो हो, सार्वजनिक पुस्तकालय भनेको जनताको विश्वविद्यालय हो, त्यसैले सार्वजनिक पुस्तकालयको विशेषतः पुस्तकालयको कुरा चाहिँ संविधानमा काहीँ न काहीँ परिदियो भने अझ हामीले त मौलिक हकको रूपमा पर्न पर्छ भनेर त्यतिखेर राखेको थियो। र सभामुख महोदयले त्यतिखेर भन्नुभएको कुरा के हो भने मौलिक हकमा चाहिँ गाह्रो छ, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूमा चाहिँ काहीँ न काहीँ तपाईँहरूका कुरा सम्बोधन हुन्छ भन्नुभएको थियो। त्यसरी संविधानमा पनि पुस्तकालय कर्मीहरूकै एक खालको आवाजको परिणामस्वरूप संविधानले संविधानको धारा 51 जको 4 त्यो कुराहरू पर्यो। र त्यसलाई हामीले कसरी प्राप्त गर्ने, हामीले चाहिँ पुस्तकालय दिवसका मार्फत पहिलो पुस्तकालय दिवसमा सबैका लागि पुस्तकालय भन्यौँ। हामीले सबैका लागि पुस्तकालय भनेको सबै आमका लागि पुस्तकालय चाहिन्छ, सार्वजनिक पुस्तकालय चाहिन्छ भन्दै अहिले हामी चाहिँ 16 पुस्तकालय दिवसमा सायद 6 पुस्तकालय दिवसमा आउँदाखेरि हामीले एक गाउँ एक पुस्तकालय एक विद्यालय एक पुस्तकालयको आदर्श वाक्यलाई अगाडि बढाएका थियौँ। किनभने हामीले चाहिँ यो के हुँदो रहेछ भने शैक्षिक संस्था कति खुले विश्वविद्यालय कति खुले भन्ने कुराले कुनै पनि मुलुकको शैक्षिक अवस्था अथवा समग्र शिक्षाको अवस्था प्रतिबिम्बन हुँदो रहेनछ। हुँदो के रहेछ भने आम नागरिकले पढ्न पाउने ठाउँ कति छ, मेरो घरमा बुबा आमाले चाहिँ गएर पढ्ने साक्षर भएका बुबा आमाले पनि त्यो पहुँच पाउने ठाउँ भनेको त त्यो सार्वजनिक पुस्तकालय नै हो। त्यसैले हामीले एक गाउँ एक पुस्तकालय एक विद्यालय एक पुस्तकालय नेपाल पुस्तकालय सङ्घले अगाडि सारेको नारालाई नेपाल सरकारले पनि अङ्गीकार गर्यो र अहिले हामी पुस्तौँ पुस्ताका लागि पुस्तकालय भनिरहेछौँ। किनभने यसपटकको हाम्रो आदर्श वाक्य चाहिँ नारा भन्दा पनि नारा अलिक कस्तो कस्तो सुनिन्छ र हामी आदर्श वाक्य भन्छौँ, त्यसैले पुस्तौँ पुस्तकालय। किनभने हामीले इतिहास हेऱ्यौँ भने हाम्रा पुस्तकालय पहिले ताम्रपत्रमा लेखिन्थे, माटाका ट्याब्लेटमा लेखिन्थे, काठमा लेखिन्थे, अनि भोजपत्रमा लेखिन्थे, ती पनि थिए र त अहिलेसम्म त्यो बचिरहेको छ, त्यो भइरहेको छ।
त्यसैले हामीले यो पुस्तकालय भनेको चाहिँ एक पुस्तकालय पुस्तक यहीँनिर सर मैले कहाँ रोक्न चाहेँ भने सर जस्तो 65 सालमा हामीले दिवस मनाउन थाल्यौँ 72 सालमा संविधानमा पनि उल्लेख भयो यो कुरा पनि यहाँहरूले राम्रै होमवर्क गरेर त्यसपछि संविधानमा यो कुरा राख्यो तर 72 सालमै भूकम्प पनि आएको थियो सर होइन त्यो बेलामा धेरै पुस्तकालयहरू जीर्ण बने अहिले पनि त्यो पुस्तकालयहरूको जीर्णोद्धार हुन सकेको अवस्था छैन सर होइन त्यसलाई चाहिँ अब हामीले यो दिवस मनाउँदै गर्दाखेरि त्यो पनि त प्रश्न उठ्ला नि त दिवस मनाउनु केवल औपचारिकता मात्रै जस्तो पनि देखिन सक्छ किनभने जहाँ पुस्तक छन् ती पुस्तकालयकै भविष्य सुरक्षित छैन भने दिवस मनाउनुको सार्थकता के त छ साह्रै राम्रो कुरा गर्नुभयो सबैभन्दा 72 सालको भुक्तम भयो भुक्तभोगीमा सबैभन्दा बढी पीडित एउटा मान्छे म आफै हुँ किनभने त्यति बेला म नेपाल राष्ट्रिय पुस्तकालयको प्रमुख थिएँ संयोगले शनिबारको दिन परेर आज यहाँसँग कुरा गर्न मेरो जुरिराखेको छ होइन भने म त्यति बेलै जुन ठाउँमा म बसेर मेरो कार्य सम्पादन गर्थेँ त्यो भवन चाहिँ त्यही दिन सबै भत्कियो र अफिसको समय थियो भने म चाहिँ सम्भवतः यो धरतीमा नरहन पनि सक्थेँ र हामीले 72 सालको भूकम्पबाट र हामीलाई लागेको कुरा के हो भने भूकम्पले पुस्तकालयहरू ढले तर पुस्तकालय भवनहरू चाहिँ ढले पुस्तकालयहरू आफै अथवा पुस्तक आफै चाहिँ नासिएनन् बिग्रेनन् त्यसैले हामीले हरिहर भवनमा हामी बसिराखेका थियौँ त्यहाँबाट हामीले निस्कन पर्यो र पुस्तकालय त्यहाँ भएका सबै पुस्तकहरूलाई हामीले एकदमै सुरक्षित ठाउँमा केही समयका लागि अस्थायी व्यवस्थापन गऱ्यौँ त्यस पछाडि राष्ट्रिय पुस्तकालयको लागि जग्गा चाहिन्छ भनेर खोजी गऱ्यौँ जग्गा पनि प्राप्त भयो त्यसमा बिचमा केही कुराहरू भए र अहिले चाहिँ हामी नेपाल राष्ट्रिय पुस्तकालय चाहिँ हरिहर भवनबाट अस्थायी रूपमा सानो ठिमीमा सञ्चालन भइरहेको छ र त्यसले सेवा दिइरहेको छ र अब सायद अलिकति प्राविधिक कुराहरूले गर्दा त्यो पुस्तकालय भवन बनेको छैन र हामी जमलमा पुस्तकालय भवनको लागि त्यो जग्गा प्राप्त भइसकेको छ र त्यसको अलिकति त्यो सार्वजनिक खरिद प्रक्रियामा केही त्रुटिहरू भएको र त्यसलाई चाहिँ त्यो सच्याउनु पर्ने जस्तो कुराहरू भएकोले त्यो अड्केको मात्रै हो राष्ट्रिय पुस्तकालय बन्छ अरू पुस्तकालयहरू पनि यहाँले भने जस्तो भूकम्पपछि धेरै पुस्तकालयहरू ढलेर अहिले चाहिँ लगभग सबै पुस्तकालयहरू बनिसकेका छन् उदाहरणको लागि त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको भवन अब लगभग तयार भएर नयाँ भवनमा जान ठिक्क परेको छ र अरू अरू पनि स्थानीय तहमा पालिकाहरूमा जति थिए ती लगभग अब बनिसकेर सेवा दिन सकिसकेको अवस्था छ र हामीलाई भूकम्पले एउटा चाहिँ वास्तवमा के दियो भने त्यसले अवसर पनि हामीलाई प्रदान गर्यो चुनौती मात्रै होइन चुनौती त थियो तर त्यो हामीलाई चाहिँ अब हामीले विद्युतीय पुस्तकालयमा जानुपर्छ है होइन गर्नु भन्ने कुराहरू पनि सिकायो त्यस पछाडि चाहिँ अबको दिनमा हामीले चाहिँ भूकम्पबाट कसरी जोगिने त्यो फर्निचरहरू कसरी राख्नुपर्ने रहेछ किनभने त्यो फर्निचरहरू ढले नि त हामीले त त्यो फर्निचरहरूलाई एउटै बनायौँ भने त नलड्ने पनि हुँदो रहेछ त्यसैले ती कुराहरू भूकम्पले हामीलाई धेरै कुरा सिकायो भने सुषमाजी हजुर अब हामी मुरार सरतर्फ लाग्छौँ सर होइन जस्तो 72 सालको अनुभव पनि पुस्तकालय भत्किएको जीर्ण भएको परिस्थिति हामीले उठायौँ पुस्तकालय भनेको त्यो भवन होइन त्यहाँभित्र भएको पुस्तक हो नि त होइन त्यहाँभित्र भएका फर्निचर होइन त्यहाँभित्र जति पनि पुस्तकहरू राखेका छन् पुस्तकालय वास्तवमा त्यो हो त्यसको भिन्नै चिन्ता थियो यहाँहरूलाई होइन त्यति बेला जब भूकम्प गयो पुस्तकालयका भवनहरू भत्किए र अहिले हामीले यो दिवस मनाउँदै गर्दाखेरि तपाईँले आफूले त्यति बेला वकालत गरेर त्यति बेला नेतृत्व लिएर पुस्तकालय स्थापना हुँदाको समय र अहिले पुस्तक पढ्ने बानी कम हुँदै गयो प्रविधिको विकास सँगसँगै भन्दै गर्दाखेरिको परिस्थितिलाई कसरी लिनुहुन्छ सर यो दिवस औपचारिकता हो अथवा यसले पक्कै पनि केही सार्थकता बोकेको छ एकदम यो पनि एउटा पर्टिनेन्ट क्वेसनै भयो दिवस दिवसको रूपमा मात्रै रहनुहुन्न यहाँले एकदम स्पष्टै भन्नुभयो त्यो दिवस त हामीले के भने एउटा सम्झनालाई मात्रै गरेको हो यो नारा त एउटा सम्झनालाई मात्रै हो जति नारा नभनौँ के अरे आदर्श वाक्य हामीले सुरुदेखि के भन्यौँ त भन्दाखेरि किन फेऱ्यौँ भन्दाखेरि पुस्तकालयकै सेरोफेरोमा रहेर नयाँ कुरा सिक्दै जाउँ है भनेर नि फेऱ्याएको हो न त एउटै आदर्श वाक्यमा पुरा भोगी भएन भनेर त्यसैमा लागिरहेको पनि हुन्थ्यो त्यसकारण यो यस्तो होइन कि एउटा दिवस भने दिवसको लागि मात्रै होइन यसले चाहिँ घचघच्याउने हो यसले सम्झाउने हो आज अब पर्सि 2065 सालदेखि हामीले मनाउन थाल्यौँ अहिले हामी 2080 सालमा मनाउँदैछौँ यो अवधिमा यो दिवस मनाएपछिको यसले केही सार्थकता प्रमाणित गर्न सकेको छ या छैन छ धेरै छ धेरै छ किन छ भने पर्सिसम्ममा अथवा यो भदौको दोस्रो हप्तादेखि उता तेस्रो हप्तासम्म भनौँ न यो 15-20 दिन त यति गतिविधिहरू भइरहेछ पुस्तकालय बारेमा गाउँ गाउँमा पुस्तकालयहरू भएको ठाउँमा पुस्तकालयमा मात्रै होइन गाउँ गाउँमा गाविस स्तर गाउँपालिका स्तरमा सबै ठाउँमा चाहिँ अहिले गतिविधिहरू भइरहेछ किन भइरहेछ भन्दाखेरि हो यहाँले भने जस्तै
पुस्तकै पल्टाएर पढ्ने बानी अलिकति कम भयो त्यो पनि विविध कारणले भएको छ तर यदि हामीले त्यो पाठकलाई त्यो भन्नु न पुस्तक बाहेक अन्य उपायले भन्नाले अहिलेको इलेक्ट्रोनिक्स मिडियामा जोड दिन सक्यो भने त पढिहाल्छ नि जोड दिन सक्यो भने त मजाले पढिहाल्छ नि यही कोरोनाको बेलामा हामीले नै थाहा पायौँ नि त विद्यालयहरूले पनि कसरी पढायो त होइन अनलाइनबाट पढाए होइन पुस्तकालयले कसरी गर्यो त भन्दाखेरि सूचनाहरू जम्मै चाहिँ मोबाइल र उसबाट प्रवाह गर्यो त्यो आपत परेको 72 सालको आपत परेको बेलामा पनि पुस्तकालयहरूले आफ्नो क्षेत्रमा कहाँ कहाँ समस्या भयो त्यसै गरी ग्रहण गर्यो प्राप्त गर्यो अनि कोरोनाको बेलामा पनि त्यसै गरी चाहिँ इन्फर्मेसन लियो र केन्द्रमा अथवा सम्बन्धित निकायमा खबर गर्यो जसको कारणले के भयो भने कोरोनाको बेलामा त थुप्रै हामीले चाहिँ राहतहरू नै वितरण गऱ्यौँ पुस्तकालय मार्फत पुस्तकालयले किताब मात्र दिने नै होइन यहाँले एकदम राम्रो कुरा उठाउनु भयो पुस्तकालयले त जनमानसलाई परेको जे जे कठिनाई छ त्यसलाई समाधान गर्दै जाने हो किन पुस्तकालयमा काम गर्ने मान्छेलाई थाहा छ नि त उसले त विश्वभरमा भएको नलेजलाई उसले चाहिँ क्लासिफिकेसन क्ल्यासिफिकेसन इतिहास पनि हो नि त होइन इतिहासको दस्तावेज पनि हो भोलिको पुस्ताले हिजोको नेपालको बारेमा हिजोको विश्वको बारेमा थाहा पाउने भनेको त सम्पत्ति पुस्तक हो नि त हो नि त हो नि त त्यसै कारण पुस्तकालयले जहिले पनि के गरिरहेको छ भने समाजमा भएका जुनसुकै गतिविधिसँग निकटतम रहेर आफूले जानेका सूचनाहरू सम्वाहकको रूपमा उसले चाहिँ संवाद गरिरहेछ पुस्तकालयले त्यसकारण जनसमुदायको पुस्तकालयमा यो सार्वजनिक र सामुदायिक पुस्तकालय त यति जनसमुदायसँग भिजेको छ कि त्यसको त अहिले त गजब राम्रो भएको छ त्यसकारण यहाँले भन्नुभएको जस्तै पुस्तकालय दिवस मनाउन थालेर हाम्रो पुस्तकालय अभियानमा चाहिँ एकदमै फड्को मारेको छ हालाकि हामीले सोचे जस्तो भइसकेको छैन सर अब जस्तो पुस्तकालय दिवस मनाउँदै गर्दाको पूर्व सन्ध्यामा भएको हिसाबले कुनै पनि दिवस मनाउनु भनेको चाहिँ खबरदार भन्नु अरे कि किनभने त्यो अवस्था एकदम दयनीय छ अब हामीले यो विषयमा चाहिँ चासो राख्नुपर्छ तिमीहरू सबैजना सचेत हौ भन्नको लागि दिवस मनाउनु पर्छ अरे चाहे हामी आँखाको लागि मनाऊ पानीको लागि मनाऊ हाम्रो भौगोलिक बनोटको लागि मनाऊ होइन कुनै पनि जात जाति चाडपर्वको लागि मनाऊ त्यो भनेको हामीले अब यसमा ध्यान दिनुपर्छ है भन्नु खोजेको हो क्या दिवस मनाउनु भनेको अर्थ अब यसपटक हामीले मनाउँदै गर्दाखेरि यहाँहरूले कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ ताकि हामीले हरेक दिवसलाई औपचारिकतामा सीमित भयो भनेर आरोप खेप्नुपर्छ त्यो आरोप यहाँलाई पनि लाग्न सक्छ यो आरोपबाट विमुख भएर प्रभावकारी काम गर्न सकियोस् भन्ने यहाँहरूको योजना के छ सबभन्दा पहिले अहिले हामी 16 पुस्तकालय दिवस अनि 16 योजनाको पनि सम्मुखमा छौँ हजुर त्यो 16 पञ्चवर्षीय योजनामा चाहिँ सायद त्यो बहुविधायुक्त पुस्तकालय भन्ने शब्द परेको छ त्यहाँ भनेको के हो भने अबको पुस्तकालय भनेको अघि हजुरहरूले भने जस्तो छापिएको सामग्री मात्रै राख्ने पुस्तकालय होइन विद्युतीय पुस्तकालय अर्थात् मोबाइलमा पनि पढ्न सक्नु पऱ्यो विद्युतीय सञ्चारका माध्यमहरूबाट पनि पुस्तकालयमा पहुँच पुग्न पऱ्यो त्यो कुरालाई चाहिँ हामीले अङ्गीकार गरेका छौँ पहिलो कुरा अनि यो वर्षको बजेट वक्तव्यमा पनि नेपाल सरकारले नेपाल सरकार अन्तर्गत रहेका 3 केन्द्रीय पुस्तकालय भन्छौँ हामी नेपाल राष्ट्रिय पुस्तकालय केशर पुस्तकालय र दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयमा भएका महत्त्वपूर्ण दस्तावेजहरूलाई डिजिटाइज गरेर त्यसलाई चाहिँ विद्युतीय पुस्तकालयहरूमा कन्भर्ट गर्ने एउटा दोस्रो कुरा अघि मुरारी सरले पनि उठाउनु भयो कोभिडले हामीलाई अर्को अवसर दियो भन्छु म अहिले चाहिँ हामीले घरमा बसेर संसारलाई मजाले च्याउने अर्को अवसर पायौँ हामीले त्यसबाट चाहिँ के भयो भने हामीले विद्युतीय पुस्तकालय भयो डिजिटल लाइब्रेरी भयो कहीँ न कहीँ हामीसँग चाहिँ विद्युतीय रूपमा भएको सामग्री भयो कहीँ भयो भने त्यो सर्भरमा रह्यो भने त्यो त सबैले हेर्न सकिँदो रहेछ नि त त्यो त गर्नुपर्ने रहेछ नि त त्यसैको सिकाइको स्वरूप नेपाल सरकारले अहिले यहाँहरूले हेर्नुभयो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले लर्निङ पोर्टल भनेर बनाएको छ जसमा चाहिँ त्यहाँ कक्षा 1 अथवा अझ प्री प्राइमरीदेखि कक्षा 12 रिसोर्सेसहरूलाई चाहिँ त्यहाँ अनलाइनमा राखिएको छ त्यो चाहिँ हामीले मजाले हेर्न सक्छौँ त्यो इन्टरएक्टिभ टाइपको पनि छ त्यो एउटा कुरा चाहिँ त्यसैले हामीलाई डिजिटल लाइब्रेरी बनाउनु पर्छ भन्ने कुराको एउटा आई के भन्छ त्यसलाई मार्गनिर्देशन गर्यो भन्नुपर्छ सँगसँगै अनि हामीले चाहिँ अहिले हामी यो योजनाभित्रमा चाहिँ सम्भवतः एसियाली विकास बैङ्कको पनि केही सहयोग हुन्छ होला हामी राष्ट्रिय विद्युतीय पुस्तकालय नेसनल डिजिटल लाइब्रेरी बनाउँदैछौँ नेसनल डिजिटल लाइब्रेरी भयो भने चाहिँ हामीले जति पनि रिसोर्सेसहरू छन् त्यो एकै ठाउँ राख्छौँ त्यो एकै ठाउँ भइसकेपछि चाहिँ सबैले त्यहाँबाट त्यो रिसोर्सेसहरूलाई चाहिँ उपयोग गर्न सकिन्छ त्यो भइदियो भने चाहिँ अब काठमाडौँ र हुम्ला बिचको दूरी कम गर्ने
सबैभन्दा उत्तम माध्यम भनेको अब त इन्टरनेट लगभग सबै पुगिसक्यो, सामग्री पुगेन, किताब छैन, अब पढाउन सकिएन भन्न चाहिँ अब पर्दैन, किताब नभएर चाहिँ विद्यार्थीले पढ्न पाएनन् भन्दा पनि अब पहुँच नपुगेको हो, इन्टरनेटको पहुँच पुगेको छ भने त विद्यार्थीको हातमा नपुगे पनि शिक्षकको हातमा त पुगेको छ नि, त्यसैले अब त्यो चाहिँ अलिकति अब त्यसलाई चाहिँ कुनै बहाना बनाएर तर्किन पाइँदैन जस्तो लाग्छ। यो पनि एउटा हाम्रो लागि सिकाइ हो र यो अवसर हो विद्युतीय पुस्तकालयको बनाउनका लागि जुन हामीलाई एउटा फर्को माथि हुँदा हुँदै पनि फेरि हामीसँग भएका त्यो जुन पुस्तकहरू छन् त्यो पुस्तकलाई पनि काहीँ संरक्षण गरेर राख्नुपर्छ भन्ने आवश्यकता पनि छ। जस्तै अघि हजुरले भन्दै गर्दाखेरि पुस्तकालय भनेको जीवित सङ्ग्रहालय हो। किन जीवित सङ्ग्रहालय हो भने हामीले हाम्रो इतिहास हेऱ्यौँ भने तिनै किताबका माध्यमबाट पढ्ने हो, तिनै सामग्रीका माध्यमबाट पढ्ने हो, र हामी अहिले डिजिटल लाइब्रेरी बनाइहाल्छौँ भने पनि सबैलाई एकैचोटि गर्न सकिँदैन। एउटा हामीले सानैदेखि पढ्दै आएको पुरानो कोट लगाऊ तर पुस्तक चाहिँ नयाँ किनेर पढ्ने बानी बसाल्नुपर्छ भन्ने एउटा सोच, अब त पुस्तक किन्ने किनेर पढ्ने भन्ने प्रचलन नै हराउँदै गएको छ कि, यसलाई कसरी बुझ्नुहुन्छ? यसो छ, अब अहिलेको समयमा जे समयले ल्याएको छ त्यसैमा बग्नुपर्छ कि, मानिस त समयसँगसँगै हिँड्ने हो नि त, समय अब चाहिँ डिजिटल युगमा आइसक्यो, अब म चाहिँ किताबै मात्रै पढ्छु भनेर नि भएन, अथवा मलाई किताबै रुचि छ भने म किताबै मात्रै पनि पढ्छु, त्यो पनि स्वतन्त्रता छ होइन। अब मलाई न्युज पेपर पढ्दाखेरि खास गरी न्युज पेपर पढ्नलाई चट्ट घाममा राखेर चट्ट चस्मा लाएर आनन्दले त्यो पल्टाएरै पढ्नु मन लाग्छ होइन, त्यो त्यो उसमा चाहिँ त्यो मोबाइलमा न्युज पेपर पढ्न त मलाई घाँडै लाग्छ घाँडै लाग्छ होइन। किताबै पनि अलिक ठुलो अक्षर भए त होला अलिकता ठिकै होला होइन भने त अलिक ठुलो पारेर अब भनौँ न बढाएर अब त्यो एज इट इज आयो भने त पढ्न सकिन्न होइन। त्यो हिसाबले यो दुइटै अप्सन अब खुला भयो होइन, जसलाई जसरी रुचि राख्छ त्यसरी पढ्न पाउने भयो, किन यो यो उसले दिएको विज्ञानले दिएको हो नि त, वरदान हो नि त यो अहिलेको टेक्नोलोजी त, टेक्नोलोजी त अहिले भर्खरै उहाँले भन्नुभयो जस्तै अहिले अमेरिकामा चट्ट लेक्चर गरे यहाँ सुनिरहनु पाइयो नि त, अथवा यहाँ लेक्चर गरे अमेरिकामा सुन्न पायो नि त होइन। भन्नाले टेक्नोलोजीले दिएको अवसरहरूलाई पनि मजाले सदुपयोग गर्नु पऱ्यो यहाँले भने जस्तै, त्यति गर्दा गर्दै पनि पठन पाठनमा चाहिँ कसरी अभिवृद्धि गर्ने त्यो सोच पुस्तकालय कर्मीले राख्नै पर्छ होइन। आएनन् विद्यार्थी अथवा रिडर आएनन् भनेर चुप लगाएर बस्नु चाहिँ अवश्य हुँदैन, लाइब्रेरियनहरूको त्यो कर्तव्य हुन्छ, कुन पाठकको रुचि केमा छ, खास गरी सामुदायिक पुस्तकालयको कुरा गर्ने हो भने त त्यहाँ त कृषक पनि हुन्छ, त्यहाँ गृहिणी पनि हुन्छ, त्यहाँ बच्चा पनि हुन्छ, त्यहाँ इल्डरली पिपुल पनि हुन्छ होइन। अब त्यो अवस्थामा अब त्यो बुढाबुढी मान्छेको रुचिको केही नराखिदियो भने बुढाबुढी मान्छे किन आउँछ त्यहाँ? अहिले सामुदायिक पुस्तकालयहरूमा केसम्म हुन्छ यहाँलाई बताउँ भने त्यहाँ चाहिँ हामीले हार्मोनियम तबला पनि राखिदिन्छौँ, अनि त्यसो कारणले के त बुढाबुढी मान्छेहरू दिउँसो आउँछन् मजाले हार्मोनियम तबला बजाएर भजन गाउनु मन लाग्छ कि, अथवा कसैले प्रवचन पो गर्नु मन रुचाउँछ कि, त्यो पनि हुन्छ, अथवा हामीले अडियो भिजुअल राखिदिएका छौँ उहाँहरू सुन्नु पो चाहनुहुन्छ कि भजन होइन, अथवा कसैले धार्मिक व्यक्तिले दिइरहेको चाहिँ प्रवचन सुन्न चाहनुहुन्छ कि, त्यहाँदेखि हामी सुरु गर्छौँ। हाम्रो सामुदायिक पुस्तकालयहरूमा चाहिँ कुनै पनि वर्ग छुट्दैन, त्यो भने के हो त भने किताबै मात्रै सर्भ गर्नु परेन नि त, सूचना सब त सम्प्रेषण त जसरी नै गरिरहेछ, सूचना प्रवाह गर्ने नै हो, मानिसलाई खुसी राख्ने नै हो, अनि बिस्तारै उनीहरूले अझ बढ्दा खोज्दै जान्छन् थप्दै जान्छन् अनि हामीले थपिदिने हो, त्यसरी अहिलेको पुस्तकालय सिकाउने अभ्यास नयाँ नयाँ तरिकाबाट। अहिलेको पुस्तकालय भनेको एउटा ठ्याक्कै किताब मात्रै पस्किने होइन, धेरै उपायहरू छ। हजुर, तपाईँहरूसँग म फेरि जोडिनेछु कार्यक्रम इस्यु अफ द डेमा, अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामी 16 पुस्तकालय दिवसमा केन्द्रित भइरहेका छौँ र पुस्तकालय दिवस मनाउँदै गर्दा पुस्तकालयको महत्त्व, यसको संरक्षण र अबका दिनमा सरकारको नीति के छ त यो विषयलाई लिएर भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ। हामीसँग शिक्षा मन्त्रालय अन्तर्गत पुस्तकालय शाखाका प्रमुख यादव चन्द्र निरौला सर हुनुहुन्छ, त्यसै गरी नेपाल पुस्तकालय सङ्घको संस्थापक अध्यक्ष मुरारी विनोद पोखरेल सरहरू दुवैजना हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि स्वागत गर्छु कार्यक्रममा। अब हाम्रो मुख्य उद्देश्य भनेको हामी 16 पुस्तकालय दिवस मनाउँदैछौँ, दिवस मनाउँदै गर्दाखेरिका आफ्नो आफ्नो सोचहरू योजनाहरू दिवस मनाउनुको उद्देश्यहरूमा पनि हामी केन्द्रित भयौँ, तर यसपटक सरकारले ठ्याक्कै गर्ने कार्यक्रमहरू चाहिँ के बनाएको छ? हामीले चाहिँ अब शिक्षा विज्ञान प्रविधि मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन गरेर, मूल आयोजक समिति गठन गरेर अनि त्यो
सचिवज्यू मार्फत हामीले संघीय मामिला तथा स्थानीय विकास मंत्रालय अनि प्रधानमंत्री तथा मंत्रीपरिषद को कार्यालय अनि हाम्रो शिक्षा को चाहिँ अब उच्च शिक्षा का लागि चाहिँ विश्वविद्यालय अनुदान आयोग मार्फत सबै निकायलाई विश्वविद्यालय अनुदान आयोग मार्फत विश्वविद्यालयहरूलाई संघीय मामिला मार्फत चाहिँ स्थानीय सरकारहरूलाई र प्रधानमन्त्री कार्यालय मार्फत चाहिँ प्रदेश सरकारहरूलाई पुस्तकालय दिवस मनाउन परिपत्र गरिदिनु हुन अनुरोध गर्यौं र त्यो सन्देश चाहिँ तलसम्म 753 वटै पालिका सबै विद्यालय र सबै सामुदायिक सार्वजनिक पुस्तकालयहरू सम्म पुगेको छ र अहिले सम्म हेर्दाखेरि चाहिँ विभिन्न पुस्तकालयले मुलुकभरिका विभिन्न पुस्तकालयहरूले केही न केही गतिविधि गरेर पुस्तकालय दिवस मनाइराख्नु भएको छ र त्यो पुस्तकालय दिवस मनाइरहँदाखेरि चाहिँ उहाँले स्थानीय तहका निर्वाचित अब मेयर साहब उपमेयर साहब अथवा निर्वाचित प्रतिनिधिज्यूहरूसँग अनि त्यहाँका स्टेक होल्डरहरूसँग सार्वजनिक पुस्तकालयको अवस्था यस्तो छ हामीले पुस्तकालयको विकास र विस्तारका लागि अलिकति सहयोग गरिदिनु पर्यो भन्ने खालका कुराहरू निस्किरहेछन् आवाजहरू आइरहेछन् र केही न केही कुराहरू चाहिँ अगाडि बढिरहेको छ कतिपय पालिकाहरूले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा नै राखेर पुस्तकालयहरू सञ्चालन गर्नुभएको छ त्यो एउटा हाम्रो लागि सुखद कुरा हो किनभने अहिले तीन तहको सरकार छ हैन हजुर त्यस्तो हिसाबले पनि जिम्मेवारीहरू बाँडफाँड पनि हुँदै गर्दा पनि अलि प्रभावकारी काम हुन्छ कि भन्ने अपेक्षा पनि छ यानि अघि पनि भन्नुभयो जस्तो एक गाउँ एक पुस्तकालय एक विद्यालय एक पुस्तकालय विद्यालयहरूले चाहिँ आफ्नो पुस्तकालयको संरक्षण गरेको देखिन्छ तर त्यसरी एक गाउँ एक पुस्तकालय भन्दै गर्दा त्यो त्यति प्रभावकारी बन्न सकेको छ विशेषतः यहाँले भने जस्तै सार्वजनिक पुस्तकालयको कुरा गर्यो सामुदायिक पुस्तकालयको कुरा गर्यो भने विद्यालय पुस्तकालय अथवा शैक्षिक पुस्तकालयको जस्तो संरचना हामीसँग छैन हामीसँग 753 वटा पालिकामा त्यही भएर हामीले चाहिँ सायद 10 औं पुस्तकालय दिवसको आदर्श वाक्य चाहिँ हामीले जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमुना पुस्तकालय भनेका थियौँ 2074 सालको कुरा गर्दाखेरि किनभने स्थानीय तह भन्ने सुरु भइसकेको थियो र नमुना पुस्तकालय किन भनेको भने सार्वजनिक पुस्तकालय भनेको चाहिँ जनताको विश्वविद्यालय हो अघि नै पनि भन्यौँ हामीले त्यो सार्वजनिक पुस्तकालय प्रणालीको विकास नहुन्जेलसम्म चाहिँ आम नागरिकले पढ्ने कुरा भएन हामी साक्षरताको कुरा गऱ्यौँ भने साक्षर भइसकेपछि पनि त्यसलाई टिकाउनका लागि केही पढ्ने चिज त चाहियो नि त्यो कहाँ पाइन्छ त भन्दा त्यो चाहिँ सार्वजनिक पुस्तकालय सामुदायिक पुस्तकालयमै हुन्छ त्यसै भएको भएर पनि अब नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्रको कुरा अगाडि बढाउने कुरा त्यो चाहिँ सामुदायिक पुस्तक सिकाइ केन्द्र स्थापना गर्ने सार्वजनिक पुस्तकालय स्थापना गर्ने र त्यस मार्फत चाहिँ त्यसलाई बढावा गर्ने कुरा र अघि मुरारी सरले भने जस्तै सामुदायिक र सार्वजनिक पुस्तकालयले पढ्ने पढाउने कुरा मात्रै गर्दैन है आय आर्जनका विभिन्न कुराहरू गर्ने स्थानीय तहको वैशिष्ट्यता के छ त्यहाँ के उत्पादन हुन्छ र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि जोड दिएको छ त्यसैले पुस्तकालयहरू भनेको वास्तवमै परिवर्तनका सम्वाहक हुन् र पुस्तकालयहरू मार्फत चाहिँ सबैभन्दा सजिलो आम नागरिकलाई हुँदो के रहेछ भने एउटा व्यक्ति पुलिस कार्यालयमा अथवा प्रहरी कार्यालयमा जानुभन्दा त्यही कुरालाई चाहिँ त्यहाँ पुस्तकालयमा गएर सोध्न सहज मान्छ किनभने त्यसको व्यवहारको कारणले पुस्तकालयले दिने सेवाको कारणले हो नि त्यसैले चाहिँ पुस्तकालयहरूको सार्वजनिक पुस्तकालयको अवस्था सन्तोषजनक छैन त्यसैले बढाउनु पर्छ र हरेक पालिकामा पुस्तकालय पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ यस वर्षको त्यो के भन्छ बजेट वक्तव्यमा पनि केही कुराहरू परेको छ र त्यो 16 औं योजनामा पनि त्यो कुराहरू चाहिँ अब निर्देशनात्मक रूपमा अथवा साङ्केतिक रूपमा परेको छ र यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाएर हरेक पालिकामा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय बनाउने र अहिले चाहिँ अब एउटा पालिकामा राम्रो पुस्तकालय भयो भने लगभग अब त केही जिल्ला बाहेक सबै पालिकामा मोटर बाटो पुगेको छ र मोबाइल लाइब्रेरी पनि चलाउन सकिन्छ नि उदाहरणको लागि काठमाडौँ महानगरपालिकाले राम्रो पुस्तकालय बनायो भने त्यो 35 वटामा बेग्लै बेग्लै पुस्तकालय बनाइरहनु आवश्यक छैन नि त एउटा मोबाइल लाइब्रेरी अथवा घुम्ती पुस्तकालय चलायो भने त्यसबाट पनि सेवा दिन सकिन्छ त्यसैले अलिकति लगानीको कुरा गऱ्यो भने चाहिँ राज्यको लगानी अझै पनि सार्वजनिक पुस्तकालयमा नपुगेको कुरा चाहिँ साँचो हो त्यो स्वीकार्नुपर्छ हजुर अब दिवसमा कार्यक्रम गर्ने शिक्षा मन्त्रीलाई बोलाउने विशिष्ट क्षेत्रहरूमा काम गरेका व्यक्तित्वहरूलाई बोलाउने रिबन काट्ने होइन पानसमा दियो बाल्ने त्यस्ता औपचारिक कार्यक्रमहरू हुन्छन् त्योभन्दा बाहेक पनि यहाँहरूले अब लामै अवधिदेखि यो दिवसलाई प्रभावकारी बनाउन काम गरिराख्नु भएको छ भनेर भन्नुभयो त्यही विशेष त्यही मञ्चमा कार्यक्रम गर्दै गर्दा पनि केही व्यक्तिहरूलाई सम्मानित गर्ने पुरस्कार दिने यहाँहरूको योजना पनि रहेछ त्यो पनि विशेष शिक्षामै पहल गर्ने पुस्तकालयलाई नै ध्यान दिने व्यक्तित्वहरू यहाँले छनौट गर्नुभयो होला त्यसबारे पनि के बताइदिनुहोस् न सर हजुर हामीले चाहिँ यो पहिलो पुस्तकालय दिवसदेखि नै नेपालको विशेष गरी पुस्तकालय क्षेत्रमा उल्लेखनीय योगदान दिने व्यक्तित्वलाई सम्मानित गर्ने एउटा परम्पराको थालनी गरेको हो नेपालमा पुस्तकालय विज्ञानमा पहिलो पटक स्नातक गरेर त्रिभुवन विश्वविद्यालय सेवा
सुरू गर्नुभएको हाम्रो पुण्य प्रसाद अमात्य सरलाई चाहिँ पहिलो पटक हामीले सम्मानित गरेका थियौँ। त्यसरी गर्दै जाँदाखेरि अहिले हामी 16 पुस्तकालय दिवसमा आछौँ। 16 पुस्तकालय दिवसमा पनि हामीले एकजनालाई एक हिसाबले भन्यो भने लाइफ टाइम अचिभमेन्ट अवार्ड जस्तो धेरैजना निवेदन आएको थियो। त्यो निवेदन मध्येमा योगदानको आधारमा हामीले विगत लगभग 45 वर्षदेखि उहाँ निरन्तर नेपालको पुस्तकालय क्षेत्रमा संलग्न हुनुहुन्छ र पुस्तकालयसँग सम्बन्धित विश्वविद्यालय सेवाबाट सुरु गरेर नेपाल सरकारका पुस्तकालयहरूमा काम गरेर अनि विभिन्न संस्थाहरू गरेर अहिले रिड नेपालको अध्यक्ष हामीले भोला कुमार श्रेष्ठलाई चाहिँ एउटा सम्मानित गर्ने त्यो चाहिँ एउटा पुस्तकालय अभियन्ताका रूपमा सम्मानित गर्ने निर्णय गरेको छ शिक्षा विज्ञान प्रविधि मन्त्रालयले। त्यो मन्त्रालयले निर्णय गरेको भन्दा पनि त्यसमा चाहिँ हामीले शिक्षा विज्ञान प्रविधि मन्त्रालय विद्यालय शिक्षा महाशाखाका प्रमुख दीपक शर्माज्यूको संयोजकत्वमा एउटा समिति गठन गरेका थियौँ। त्यो समितिले चाहिँ एउटा फर्म डेभलप गरेर सबैलाई सर्कुलेसन गरेको थियो। त्यो फर्ममा आएको सबै कुराहरू आएको आधारमा हामीले चाहिँ त्यहाँबाट आएका उसमा चाहिँ हामीले एउटा पुस्तकालय अभियन्ताको कुरा गरेँ मैले। अब पुस्तकालय चाहिँ यहाँहरूले सुन्नुभयो होला यो 2044 सालमा स्थापना भएर विशेषतः नेपाल भाषा साहित्यको विकास र विस्तारमा उल्लेखनीय योगदान गरेको त्यति मात्रै नभएर उसले चाहिँ यो हस्तलिखित ग्रन्थहरूको संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान गरेको आशा सफो कुथी यो चाहिँ काठमाडौँको रक्तकालीमा छ र यो चाहिँ आफ्नै साधन र स्रोतले आफ्नै बलबुतामा सञ्चालित पुस्तकालय हो। यो पुस्तकालयलाई चाहिँ एउटा सर्वोत्कृष्ट पुस्तकालयको रूपमा यो वर्षको सर्वोत्कृष्ट पुस्तकालयको रूपमा सम्मानित गर्ने पुरस्कृत गर्ने निर्णय गरेको छ। त्यस्तै एउटा वर्षभरि काम गर्ने पुस्तकालय कर्मीमध्ये उल्लेख्य योगदान दिने कर्मचारीलाई सम्मानित गर्ने गरेका छौँ। त्यो पुस्तकालय चाहिँ पुस्तकालय कर्मचारी चाहिँ त्यो विश्वविद्यालयको पनि हुन्छ शैक्षिक पुस्तकालयको पनि हुन्छ सार्वजनिक पुस्तकालयको पनि हुन्छ। यो वर्ष चाहिँ हामीले मातृभूमि सामुदायिक पुस्तकालयमा कार्यरत विगत उहाँ त्यो पुस्तकालयको स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा सेवारत व्यक्ति जोग प्रसाद पाण्डेलाई सम्मानित गर्ने निर्णय गरेका छौँ। उहाँ चाहिँ एक हिसाबले बाल ब्रह्मचारी हुनुहुन्छ खाली खुट्टा हिँड्नुहुन्छ र उहाँको चाहिँ त्यो प्यासन नै अर्थात् उहाँले जे काम गर्नुभएको छ पुस्तकालयमा बसेर आम पाठकको सेवा नै गर्नुभएको छ। त्यो सेवा गरेको एउटा 30 वर्षको निरन्तर उहाँको जुन लगानीलाई हामीले यो वर्ष सम्मानित गरेका छौँ। त्यस्तै हामीले हरेक वर्ष कुनै वर्ष आउँछ कुनै वर्ष आउँदैन यो वर्ष संयोगले धेरै आएको छ उत्कृष्ट पाठक भनेर पनि सम्मानित गरेका छौँ। पुस्तकालय पनि छ अनि कर्मचारी पनि छन् अनि पुस्तकालयमा पाठक आइदिएनन् भने त त्यसको कुनै अर्थ रहन्न। त्यसैले हामीले यो वर्षको उत्कृष्ट पाठक चाहिँ गोदावरी सामुदायिक पुस्तकालय बडीखेल ललितपुरको एकजना नियमित पाठक र उहाँ 83 वर्षको हजुरआमा हुनुहुन्छ। उहाँले चाहिँ अब मैले थाहा पाएसम्म मेरो नलेजमा भएसम्म चाहिँ उहाँको बेलामा छोरी मान्छेको पढ्ने छोरी मान्छेले पढाउने चलन थिएन तर उहाँले आफ्ना दाजुभाइलाई पढाएको दाजुभाइलाई पढाएको सुनेको घरमा आफू साक्षर बनेर आफू मात्रै पढ्नुहुन्न आफ्नै समवयहरूलाई पनि सुनाउनुहुन्छ अनि आफ्ना नाति नातिना पुस्ताहरूलाई पनि कथाका माध्यमबाट पढ्न प्रेरित गर्नुहुन्छ। त्यसैले एउटा पाठक भन्दा पनि एउटा अभियन्ता नै भनौँ न एउटा पाठ त्यस्तो खालको व्यक्तिलाई हामी सम्मानित गरिरहेछौँ। उहाँ रुक्मिणी चालिसे 83 वर्षको रुक्मिणी चालिसे यो चारजना व्यक्तिले हामीले सम्मानित गर्ने निर्णय गरेका छौँ। अब स्थानीय तहमा कतिपय पालिकाहरूले आफ्नो पालिकाभित्र आफ्नो विद्यालयभित्र उत्कृष्ट पाठक उत्कृष्ट विद्यार्थी भनेर धेरै सम्मानित गरेकाहरू पनि हामीसँग रिपोर्टिङ आएका छन् तर राष्ट्रिय तहमा चाहिँ हामीले यी चारजना व्यक्तिलाई सम्मानित गर्ने गरेका छौँ। अनि पुस्तकालय दिवसको अवसरमा अघि यहाँले भन्नुभयो विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ। 9 गते हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका थियौँ त्यो रक्तदाताहरूलाई सम्मानित गर्ने अरू चाहिँ केही पुस्तकदाताहरूले चाहिँ पुस्तक दिन खोज्नु भएको छ त्यो पुस्तकहरू लिएर हामी चाहिँ त्यो ती पुस्तकलाई अनि विभिन्न पुस्तकालयमा वितरण गर्ने ताकि अहिले हामीसँग यस्तो पुस्ता छ एउटा पुस्ताका पुस्तकहरू अब उहाँहरूले पढ्नुभयो उहाँको छोरा पुस्तालाई अथवा नाति पुस्तालाई काम लाग्दैन तर त्यो त राष्ट्रको धरोहर हुन्छन् कोही केही चिज त पुस्तकालयको लागि त महत्त्वपूर्ण हुन्छन्। त्यस्ता किताबहरू हामीले लिएर अनि अरू पुस्तकालयलाई बाँडिदिने आफूले पनि राख्ने र कुनै कुनै चिज चाहिँ महत्त्वपूर्ण दस्तावेज पनि हुन्छन् त्यसको अघि भने जस्तै विद्युतीय पुस्तकालयहरूमा परिणत गरेर राख्ने त्यो कामहरू मूल रूपमा हामी त्यो कार्यक्रम गरेर 16 पुस्तकालय दिवसको मूल समारोहको कार्यक्रम आयोजना गर्छौँ। तर त्यो सँगसँगै अरू विभिन्न कार्यक्रमहरू चाहिँ 753 पालिकामा
केही न केही कार्यक्रमहरू भइरहेका छन्। अहिले यहाँ मसँग लिस्ट हेऱ्यो भने थुप्रै छ, अब यो समयले हामीलाई सायद दिँदैन होला, बाँच्छ होला, त्यसैले सबै कुराहरू भन्न सकिँदैन। जस्तै पोखरामा चाहिँ पोखरा सार्वजनिक पुस्तकालयले कार्यक्रम गरिरहेछ, कालीगण्डकी सार्वजनिक पुस्तकालयले कार्यक्रम गरिरहेछ, पूर्वमा चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय छ त्यसले गर्छ, सङ्गम सामुदायिक पुस्तकालय, यी लगायत थुप्रै पुस्तकालयहरूले र विद्यालयहरूले पनि अरू सामाजिक सङ्घ संस्थाहरूले पनि त्यो विशेष गरी पुस्तौँ पुस्ताका लागि पुस्तकालय भन्ने आदर्श वाक्यको पेरिफेरीमा रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। सचिवालय प्राप्त भएको जानकारी। अब फेरि हाम्रो मुरारी विनोद सरतर्फ लागौँ। यहाँ उहाँले सम्मानित गर्ने व्यक्तित्वको नाम लिँदा 83 वर्षे एकजना आमाको नाम लिनुभयो होइन, उहाँले आफू पनि पढ्न उत्साहित हुने, अरूलाई पनि पढ्न अभिप्रेरित गर्ने, त्यस कारणलाई सम्मानित भन्न त भनिन्छ, पढेर कहिले पनि सकिँदैन, पढ्नलाई उमेरले पनि छेक्दैन भन्ने कुरा। अब तपाईँले यो पुस्तकालयको स्थापना कालदेखिको अवस्थालाई हेर्दै गर्दाखेरि पढाइप्रतिको अभिरुचि, नयाँ कुरा सिक्ने युवा पुस्ताप्रतिको चाह, त्यो पहिलेभन्दा बलियो भएर आएको हो अथवा अलिकति कमजोर भयो, सङ्कुचित भयो जस्तो लाग्छ यहाँलाई? केही कमजोर चाहिँ देखिया छ, कारण के भने अलिकति बढ्दो मोबाइलमा चाहिँ झुका भा छ, त्यो हामीले नजानेरै हो। हामी बा आमाले नै मोबाइल कम चलाइदिनु पर्थ्यो कि, जस्तो जसले चाहिँ यो एप्पल बनायो उसको म एक दिन इन्टरभ्यू सुनिरहेको थिएँ, एप्पलको मालिक होइन एलन मस्क होइन अर्को, अनि उनले के भन्यो भने मेरो छोराछोरीलाई चाहिँ मैले तिमीहरू 16 वर्ष नआइकन म यो दिन्न भनेको छु भन्छ। अब बनाउने मान्छे चाहिँ त्यसो भन्छन्, हामी उपभोक्ता चाहिँ मजाले उपभोग गरेका छौँ कि, त्यस कारण कसरी उनीहरूलाई दिने भनेर एउटा सोच बनाउनु पर्थ्यो। त्यो कहाँबाट सुरु भयो भन्दाखेरि बच्चा अलिकता चकचकै हुन्छ अथवा रोइदिन्छ अथवा केही गर्छ, उसलाई भुल्याएर आफू केही काम गरौँ भन्दाखेरि यो बिग्रेर आयो कि। उसलाई त मोबाइल दिने होइन नि त, उसलाई त अरू केही दिन सक्नु पर्थ्यो, हामीले चित्र भएको किताब दिन सक्नु पर्थ्यो, ए बाबु यो चित्रमा के रहेछ भनेर सोध्न जान्नु पर्थ्यो, त्यो जानेनौँ कि हाम्रो त्यो पिँढीले। थपक्क एउटा मोबाइल थमाइदिउँ, अब आनन्दले मोबाइलमा चाहिँ चित्र हेर्न थाल्यो, रमाउन थाल्यो, अनि हामी काम गर्न थाल्यौँ, त्यहाँनिर हाम्रो गल्ती भएको छ। त्यस कारण हामी अभिभावक एकदमै सचेत हुनुपर्छ, उनीहरूलाई दिने हो भने पनि कुन चाहिँ चिज उनीहरूले हेर्ने हो त्यो खोलेर त्यो मात्रै युज गर्न दिनु पऱ्यो। हामीले त बच्चाले आफै चलाउँदै अर्को नि खोज्ने दिँदाखेरि अलिकता तपाईँले भने जस्तै पठन पाठनमा रुचि कम भएर त्यतातिर बढेको छ, त्यसलाई हामीले विभिन्न उपायले त्यसलाई घटाउनुपर्छ होइन। बच्चा बच्चीलाई त जति सके चाहिँ अब हामीले सार्वजनिक पुस्तकालयमा के गर्छौँ भने खेल्ने सामग्रीहरू राखिदिन्छौँ कि, सानो बच्चाहरूलाई खेल्ने सामग्री भएपछि त बच्चाहरू त खेल्न रमाउँछ, अनि उसले नि खेल्छ अर्को साथीले खेलाइ देख्छ त्यो तान्छ। त्यसरी हामीले सुरु गर्नुपर्नेमा हामीले मोबाइल थमाइदिएको छौँ, त्यो एउटा गल्ती भएको छ। अन्यथा हो भने यदि पुस्तकालयमा हामीले बच्चाहरूलाई लगेर छोड्न जान्यौँ पुस्तकालयले समेट्न जान्यो भने यो समस्या बिस्तारै कम भएर जान्छ। लगभग अन्तिम आइसकेका छौँ होइन, यसका बावजुद पनि अब समग्र समस्याहरू छन्। अहिले पनि हामीले पुस्तकालय सोच्यौँ भने पुरानो बिल्डिङ होइन, अलिक धुलो मैलो भएको जस्तो, किताबहरू राखेको ठाउँ जस्तो भनेर एउटा कल्पना गर्छौँ नि त, त्योभन्दा अवस्थाबाट हामी बाहिर उठ्नुपर्ने र शिक्षाको महत्त्वलाई बुझ्नुपर्ने आवश्यकता छ। पुरानो पुस्तकबाट पनि धेरै नयाँ ज्ञानहरू लिन सकिन्छ भन्ने सोचको विकास गर्नु आवश्यकता छ। दिवस मनाउँदै गर्दा र पढ्ने त हामी सबैले पढ्छौँ, शिक्षाको महत्त्व सबैले बुझेका छौँ, यस बिचमा पनि प्रत्येक व्यक्तिले आफ्नो तर्फबाट यो शिक्षाको उज्यालोको लागि, पुस्तकको सुरक्षाको लागि, प्रविधि अनुसार चल्नको लागि गर्नै पर्ने भूमिका दायित्व के छ, छोटकरीमा बताइदिनु सर। ठिक छ, हामीले दुइटै उपाय गर्न सक्छौँ, प्रविधि पनि सही उपयोग गर्नलाई सिकाइदिन सक्छौँ हामीले हाम्रा नानी बाबुहरूलाई, अर्को चाहिँ नजिकै पुस्तकालयमा लगेर उनीहरूलाई अभ्यस्त गराउन सक्छौँ। अभ्यस्त कसरी गराउन सक्छौँ भने खेलकुदमा रुचि होला कुनै विद्यार्थीको होइन, पढाइमा त्यति रुचि नहोला, तर बिस्तारै पुस्तकालयमा लगेर खेलकुदको सामग्री लग ल खेलेर ल्याऊ फिर्ता भन्न थाल्यौँ भने त ऊ पुस्तकालय जान त थाल्छ नि। जान थालेपछि न जब उसले नयाँ चाहिँ डिस्प्लेमा देख्छ, नयाँ उसको रुचिको केही किताब देख्यो, स्पोर्ट्सकै देख्ला, झट्ट पल्टाउन थाल्छ नि त। हामीले उनीहरूको मनोविज्ञान बुझेर, विद्यार्थी वा जोसुकैको मनोविज्ञान बुझेर उनीहरूलाई त्यो अनुसार चाहिँ हामीले सामग्री बाँड्नुपर्छ कि। हामीले ल यही किताब हो पढ मात्रै भनेर चाहिँ अहिलेको समयमा चल्दैन। यहाँले भने जस्तै अहिलेको प्रविधि पुस्तकालयले ग्रहण गर्नु पर्यो, प्रविधि अनुकूल उनीहरूलाई चाहिने इन्फर्मेसन दिन थाल्नु पर्यो, अनि त जोडिहाल्छ। जाँदा अन्त्यमा अब सरकारी तवरबाट पनि यहाँको त आफ्नो दायित्व हुन्छ, शिक्षा मन्त्रालयभित्र रहेर तपाईँले अब पुस्तकालय शाखाको जिम्मेवारी पनि तपाईँले सम्हाल्नु भएको हिसाबले यस्तो गऱ्यो भने चाहिँ जुन सोच छ, पुस्तकप्रतिको महत्त्व छ, पुस्तकालयको महत्त्व छ, आउने पिँढीले पनि बुझ्छन् र यसको दायित्व उनीहरूले पनि बोक्छन् भन्नको लागि गर्नै पर्ने काम के छ त्यो गर्छौँ भन्ने किसिमको प्रतिबद्धता हुन्छ नि सरकारी तवरबाट, त्यो राखिदिनु सर एकदम छोटोमा। हामीले चाहिँ के भनिरहेछौँ भने हामीसँग
पुस्तकालय सञ्चालनका लागि सार्वजनिक पुस्तकालय सञ्चालनका लागि ऐन छैन। सार्वजनिक पुस्तकालय ऐनको व्यवस्था भयो भने त्यो तलसम्म पुग्छ, अनि राष्ट्रिय पुस्तकालयका लागि कानुनी सञ्चय ऐनको आवश्यक भयो भने त्यो पुस्तकालयको विकास र विस्तार हुन्छ। राष्ट्रिय पुस्तक नीति चाहिँ हामीले त्यो कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो कार्यान्वयन भइदियो भने पठन संस्कृतिको विकास र विस्तार मात्रै होइन, एउटा स्रष्टादेखि अन्तिम उपभोक्तासम्म भनेको एउटा पाठकसम्मको एउटा चेन हुन्छ, त्यो चेनलाई सबैलाई सहयोग पुग्छ। सँगसँगै हामीले चाहिँ पठन संस्कृति विकास गर्नका लागि त्यो आयामहरू चाहिँ अब छापिएका मात्रै होइन, अरू बालबच्चालाई चाइल्ड फ्रेन्डली कसरी बनाउन सकिन्छ, बालबालिका बालोपयोगी सामग्रीलाई विद्युतीय रूपमा कसरी गर्न सकिन्छ भनेर त्यस्तातिर पनि ध्यान दिन जरुरी छ। र त्यो मन्त्रालयले चाहिँ त्यस अन्तर्गत विद्युतीय पुस्तकालयको विकास गर्ने, बाल साहित्यको वर्गीकरण गरेर बाल यो सामग्री चाहिँ यो लेभलको बच्चालाई हुन्छ भनेर त्यो अगाडि बढाउने कार्यक्रम पनि अगाडि राखेको छ र यसरी नै अगाडि बढ्ने सोच लिएको छ। हजुर, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। पुस्तकालय दिवस हामी मनाउँदैछौँ, भव्य सभ्य तरिकाले होस् र उद्देश्य जुन लिएको छ त्यो सार्थक बनोस् हामी कामना गर्छौँ। यहाँ दुवैजनालाई फेरि पनि धन्यवाद सर, धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीले पुस्तकालय दिवसको अवसर पारेर नै पुस्तकालय दिवस मनाउँदै गर्दाखेरि पुस्तकको महत्त्व, पुस्तकालयको संरक्षण र समग्रमा भन्ने हो भने शिक्षासँगै जोडेर आउँछ, यिनै विषयलाई केन्द्रमा राखेर चर्चा गरेका थियौँ। आजलाई यति नै बिदा पाऊँ, नमस्ते।